हेलो नमस्ते साथीहरू, तपाईँलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई कक्षा एघारको द म्याजिक अफ वर्ड्स बुकबाट युनिट सिक्स लाइफ एन्ड डेथ क्याटेगोरीको एकदमै इन्ट्रेस्टिङ एसे द सिक्स मिलियन डलर म्यानलाई चाहिँ मैले छोटो तरिकाले नेपालीमा चाहिँ यसको समरी भन्न गइरहेको छु। र यो द सिक्स मिलियन डलर म्यान एकदम इन्ट्रेस्टिङ एसे हो र यसलाई चाहिँ एउटा राइटर ह्यारोल्ड जे मोरोविड्स चाहिँ लेखेका हुन्। र यो एसेको मेन थिम अथवा यो एसेले भन्न खोजेको कुरा भनेको चाहिँ ह्युमन भ्यालु इज प्राइसलेस, र यसले चाहिँ सबै ह्युमन भ्यालुको बारेमा चाहिँ कुरा गरेको छ र ह्युमनलाई चाहिँ हामीले ल्याबमा बनाउन सकिँदैन भन्ने कुराहरूलाई चाहिँ यो एसेको चाहिँ मेन थिम हो यो। र यो एसेको चाहिँ अब समरी चाहिँ स्टार्ट गरौँ। सुरुमा चाहिँ के हुन्छ भने राइटर ह्यारोल्ड जे मोरोविडले चाहिँ आफ्नो घटना चाहिँ यो एसेमा चाहिँ राखेका छन् र राइटरले चाहिँ आफ्नो छोरी र ज्वाइँबाट चाहिँ एउटा बर्थडे कार्ड, उनको बर्थडेको दिनमा बर्थडे कार्ड पाउँछन्। र बर्थडे कार्डमा चाहिँ के लेखेको हुन्थ्यो भने एकर्डिङ टु बायोकेमिस्ट द मेटेरियल द्याट मेक अप द ह्युमन बडी आर ओन्ली वर्थ 97 सेन्ट, अथवा ह्युमन बडी वर्थ 97 सेन्ट। के भनेको थियो भने ह्युमन बडीको भ्यालु चाहिँ 97 सेन्ट मात्र रहेछ, ह्युमन भ्यालुको सेन्ट भ्यालु ह्युमनको भ्यालु चाहिँ ओन्ली 97 सेन्ट्स रहेछ भनेर चाहिँ बायोकेमिस्टको भनाइअनुसार त्यस्तो भनेर लेखिएको थियो त्यो कार्डमा। र त्यो कार्ड देखेपछि चाहिँ राइटर चाहिँ एकदमै अचम्मित भएर एकदमै चाहिँ उनी चाहिँ त्यसमा एकदम गहिरोसँग डुब्न थाले र त्यसको बारेमा रिसर्च गर्न थाले र उनले चाहिँ त्यसलाई चाहिँ एकदमै फन्नी तरिकाले चाहिँ रियाक्ट गरे। र उनले चाहिँ के सोचे भने ह्युमन भ्यालु चाहिँ यस्तो चिप छ मार्केटमा चाहिँ ह्युमन भ्यालु यस्तो चिप रहेछ भन्ने कुरा चाहिँ उनले सोचे। र त्यो कुराले चाहिँ उनलाई चाहिँ अलिकति छुट्टै तरिकाले बिहेभ गर्ने बनाइदियो, उनको बिहेभ चाहिँ छुट्टै तरिकाले हुन थाल्यो र उन चाहिँ त्यसमै गहिरिन थाले र रिसर्च गर्न थाले। र उनले चाहिँ त्यसपछि सबै ह्युमन बडीको रिसर्च गर्न थाले र ह्युमन बडीको रिसर्च गरेपछि ह्युमन बडीमा हुने सबै केमिकलहरूको उनले रिसर्च गर्दै गए र उनले चाहिँ सबै हेमोग्लोबिन, क्याल्सियम, म्याग्नेसियम जस्ता धेरै बडीमा हुने केमिकलहरू उनले नोट डाउन गरे, स्टडी गरे, अरू मान्छेहरूसँग सल्लाह गरे, सबै गरेर उनले चाहिँ अन्तमा उनले के निकाले भने एउटा ह्युमन बडीको 1 ग्रामको भ्यालु चाहिँ 245.54 डलर हुँदो रहेछ भनेर चाहिँ उनले फाइन्डिङ गरे। र त्यो देखेपछि चाहिँ उनी चाहिँ एकदमै झन् अझ उनी गहिरिन थाले, झन् अझ अचम्मित भए र उनले चाहिँ ह्युमन 1 ग्रामको भ्यालु त यत्रो छ र त्यहाँ बर्थडे कार्डमा चाहिँ किन लेखेको होला त ह्युमन भ्यालु चाहिँ 97 सेन्ट्स मात्र छ ह्युमनको भ्यालु भनेर लेखेको होला। उनी अझ स्टडी गर्न थाले र उनले चाहिँ आफ्नो बडीको स्टडी गरेर आफ्नो बडीमा चाहिँ बडीको वेट चाहिँ उनले लिक्विडहरू वाटरहरूलाई हटाएर 25,000 ग्राम निकाले र सबैलाई उनले क्यालकुलेट गर्दा चाहिँ उनको बडीको टोटल भ्यालु चाहिँ 60 लाख डलर अथवा 6 मिलियन डलर रहेछ भनेर चाहिँ उनले चाहिँ यो भ्यालु चाहिँ फाइन्डिङ गरे। र उनले चाहिँ त्यसपछि अझ झन् उनी चाहिँ उनमा जिज्ञासा जाग्न थाल्यो र जिज्ञासा अनि उनले चाहिँ अझ ह्युमन भ्यालु चाहिँ किन 97 सेन्ट भएको र म यसलाई चाहिँ अब ल्याबमा प्रिपेयर गर्छु भनेर चाहिँ उनले प्लानहरू बनाउन थालेर उनले चाहिँ मार्केटमा सेल गर्न मार्केटमा बेच्ने खालेको एउटा ह्युमन भ्यालु ह्युमनको एउटा ह्युमन अर्ग्यान बनाउँछु अथवा ह्युमन होल बडी बनाउँछु भनेर चाहिँ उनले रिसर्च गर्न थालेर उनले चाहिँ के ह्युमन बडीलाई चाहिँ अब सेलहरूलाई टिस्यूलाई अर्ग्यानलाई सिस्टमलाई मिलाएर होल बडी बनाउने भनेर उनले चाहिँ ल्याबमा उनले प्लान बनाए। र त्यसपछि चाहिँ उनले चाहिँ सबै फङ्सनहरू सबै कुराहरूलाई चाहिँ उनले मिक्स गरे र ह्युमन बडीलाई चाहिँ 37 सेन्टिग्रेडमा चाहिँ इन्क्युबेटर मेसिनमा हालेर चाहिँ एउटा ह्युमन बडी बनाउने प्लान गरे। र उनले चाहिँ एउटा एकदमै उनीमा चाहिँ झन् इन्ट्रेस्ट चाहिँ जाग्दै थियो र उनले चाहिँ यो सबै गरेपछि चाहिँ उनले अन्तमा चाहिँ के रियलाइज गरे भने ह्युमन उनले चाहिँ बनाउन त बनाए तर के बन्यो भने मसलको एउटा मासुको थुप्रो मात्र बन्यो र त्यो चाहिँ एउटा ह्युमन बडी बन्न सकेन, त्यसले चाहिँ थिङ्क, फिल, अनि एक्टहरू गर्न सकेन, ह्युमन ब्रेनको जस्तो काम गर्न सकेन, हार्टले फङ्सन गर्न सकेन, उसको केही पनि कुराले चाहिँ ह्युमन बडीको जस्तो फङ्सन गर्न सकेन अथवा ह्युमन बडीले जस्तो प्रोसेस गर्न सकेन। र उनले चाहिँ के कन्क्लुजन निकाल्यो भने ह्युमन बडी इज प्राइसलेस, ह्युमन बडीको चाहिँ केही पनि भ्यालु हुँदैन, ह्युमन बडीलाई चाहिँ हामीले मार्केटमा किनबेच गर्न सक्दैनौँ, यो बहुमूल्य छ र यसलाई न हामीले बनाउन मिल्छ न यसलाई हामीले केही गरेर हामीले चाहिँ यसलाई
यसलाई हामीले चाहिँ फाइन्ड गर्न सक्छौँ भनेर उनले चाहिँ कन्क्लुजन निकाले. र उनले चाहिँ के पनि सोच्यो भने ह्युमन, उनले चाहिँ के पनि कन्क्लुड गरे भने ह्युमन बडी र ह्युमन बिङ्स भनेको चाहिँ दुईवटा डिफ्रेन्ट कन्सेप्ट रहेछ भन्ने चाहिँ उनले रियलाइज गरे. र यी दुईवटा कुरालाई चाहिँ हामीले बुझ्दाखेरि चाहिँ यसको डिफिनेसन र यसलाई हामीले बुझ्दाखेरि सर्फेसियल र हामीले इनर लेभल अथवा ल्याटेन्ट लेभलमा हामीले बुझ्दाखेरि यो दुईवटा कुरा चाहिँ एकदमै डिफ्रेन्ट रहेछ. ह्युमन बडीमा चाहिँ ह्युमन बिइङ हुने हो र ह्युमन बिइङ भनेको चाहिँ यस्तो ह्युमन बडी भएको मान्छे हो जुन चाहिँ जोसँग चाहिँ एउटा फिल गर्ने एउटा क्रिएटिभिटी हुन्छ, उसँग सोच्ने, जस्ट ह्युमन बिइङसँग हुने सबै फङ्सनहरू जस्तो थिङ्क, एक्ट, वाक अनि टक, ब्रेथ सबै फङ्सनहरू चाहिँ अथवा उसको सबै सिस्टमहरू सबै फङ्सनहरूले काम गर्ने हुन्छ. र हामीले ल्याबमा चाहिँ मसलहरूलाई थुप्रो बनाएर चाहिँ हामीले एउटा ह्युमन बिइङ चाहिँ बनाउन सक्दैनौँ भनेर भने, अथवा हामीले अर्को भाषामा यसरी पनि बुझ्न सक्छौँ, ह्युमन हुनको लागि चाहिँ हामीसँग चाहिँ सबै एबिलिटी हुनुपर्छ. हामीसँग थिङ्क, फिल गर्ने, हाम्रो हर्ट, ह्युमन हाम्रो ब्रेनले काम गर्नुपर्छ. र यो सबै कुराहरू चाहिँ हामीले ल्याबमा बनाएको बडीमा चाहिँ यो चाहिँ सम्भव छैन. ल्याबमा बनाएको बडीले चाहिँ यो केही पनि फिल गर्न सक्छ, न थिङ्क गर्न सक्छ, न केही सोच्न सक्छ, न केही उसको ब्रेनले नै न त्यसको ब्रेनले नै काम गर्छ. र त्यसैले एउटा यो ह्युमन बडी बनाउने आइडिया भनेको चाहिँ एउटा इम्पोसिबल आइडिया हो. र यो चाहिँ जस्ट एउटा राइटरले चाहिँ फन्नी तरिकाले रियाक्ट गरेर यसमा चाहिँ रिसर्च मात्र गरेका हुन् र यो चाहिँ एउटा पोसिबल चाहिँ छैन. ह्युमन बडीलाई चाहिँ मार्केटमा बनाएर बेच्न सकिँदैन. र अन्तमा के भन्छन् भने ह्युमन भ्यालु एन्ड ह्युमेनिटी इज प्राइसलेस, सो देयर इज नो मिनिङ अफ अर भ्यालु अफ कम्पेयरिङ ह्युमन बडी टु मनी. हामीले ह्युमन बडीलाई चाहिँ हामीले मनीसँग कम्पेयर गरेर मार्केटमा सेल गर्नको लागि हामीले बनाउन सक्दैनौँ, यो सम्भव छ. र ह्युमन बिङ्स एन्ड ह्युमेनिटी इज एक्सेप्सनल, एक्स्ट्राअर्डिनरी एन्ड अनसस्पेसेबल फ्याक्ट अफ ह्युमन वर्ल्ड. र उनले चाहिँ अन्तमा यो भनेका छन् र यो एसे चाहिँ यही हो. र कन्क्लुड गर्नुपर्दा यो एसेले भन्न खोजेको कुरा चाहिँ त्यही हो, ह्युमन भ्यालु एन्ड ह्युमेनिटी इज प्राइसलेस. ह्युमनलाई हामीले किनबेच गर्न सक्दैनौँ, हामीले ल्याबमा बनाउन सक्दैनौँ. हामीले ल्याबमा हामीले बनाए पनि हामीले केही मसलहरूको थुप्रो हुन्छ, त्यसले चाहिँ ह्युमन बिइङ जस्तो एक्ट गर्न सक्दैन, ह्युमन बिइङको प्रपर्टीहरू अथवा ह्युमन बिइङ जसरी प्रोसेस चाहिँ गर्न सक्दैन भनेर भनेको छ. र यो एसे चाहिँ यही बेसमा छ. र यो एसे चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, एकदमै अलिकति डिफ्रेन्ट टाइपको एसे छ. र एसेबाट चाहिँ धेरै गरी क्वेसनहरू चाहिँ एउटै क्वेसनहरू सोधिरहेको हुन्छ, जसलाई चाहिँ सर्ट क्वेसन पनि सोधिरहेको हुन्छ, लङ क्वेसन पनि सोधिरहेको हुन्छ. र मेन गरी सोधिने भनेको चाहिँ हाउ डज द राइटर रियाक्ट टु द मेसेज प्रिन्टेड इन द ग्रिटिङ कार्ड, वाट डज ही प्रपोज टु डु, वाट कन्क्लुजन डज द राइटर कम इन टु फाइनली. राइटरले चाहिँ त्यो ग्रिटिङ कार्डमा लेखिएको कुरालाई चाहिँ उनले कसरी रियाक्ट गरे र उनले चाहिँ त्यसपछि के सोचे गर्नलाई र उनले चाहिँ कन्क्लुजन के निकाले भनेर भनेका छन्. र यो कुराहरूमा चाहिँ मैले भनेको कुराहरूलाई चाहिँ सबै तपाईँहरूले राम्रोसँग बुझ्नुभएको छ भने त्यो क्वेसनलाई चाहिँ सजिलै एटेम्प्ट गर्न सक्छौँ. र यो लेख्दा चाहिँ हामीले सर्ट क्वेसनमै आउँछ धेरै जसो, मैले हामीले एउटा वान पेज जति लेख्न सक्छौँ. र मैले भनेको कुराहरूलाई चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भने यो क्वेसन चाहिँ तपाईँले सजिलै एक्जाममा एटेम्प्ट गर्न सक्नुहुन्छ. र ओके साथी, आजको लागि यति नै. होप तपाईँहरू चाहिँ समरी राम्रोसँग बुझ्दैन र एक्जाममा जस्तो जोकै क्वेसन आए पनि यसबाट चाहिँ एटेम्प्ट गर्न सक्नुहुन्छ होला भन्ने आशा गरेको छु. र यदि मेरो यो समरी मन परेको छ भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला, र केही क्वेसनहरू छ भने कमेन्ट गरिदिनु होला, र साथीहरूको बिच सेयर पनि गर्न नभुल्नु होला. र मेरो यस्तै एजुकेसनल भिडियोको लागि मेरो च्यानल एजुकेसनल एरालाई सब्सक्राइब गरिदिनु होला र सो मेरो बेल आइकनलाई पनि दबाउनु होला. र यति भन्दै आजको लागि बिदा हुन चाहन्छु र फेरि पनि यस्तै एजुकेसनल भिडियोको साथ आउने छु.